ल अब यो प्रश्नलाई हामीले सोल्युसन गर्दाखेरि मैले जहिले पनि के भन्ने गर्छु भने लेखन सिपलाई तीनवटा पाटोमा विभाजन गरेर जहिले पनि हामीले के गर्नुपर्छ लेख्ने गर्नुपर्छ। पहिला प्रश्नले भनेको के हो, प्रश्न कतिवटा भागमा विभाजन भएको छ त्यो कुरालाई चाहिँ सबैभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ भने बुझ्नुपर्ने हुन्छ। प्रश्नले भन्न खोजेको कुरा के छ, प्रश्नले के कुरा मागेको छ र प्रश्नले कुन मोडेलमा हामीलाई एन्सर मागेको छ त्यो कुरालाई पहिला बुझ्नुपर्ने हुन्छ। त्यो बुझिसके भन्दा पछि हाम्रो लेखाइको फर्मेट टीकापाठ। जहिले पनि हामीलाई टीकापाठ लेख भनेर चाहिँ कहिले पनि भन्दैन है साथीहरु। यो कुरा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने मनन गर्नुपर्ने हुन्छ टीकापाठ। अनि अर्को कुरा टीकापाठलाई जब लेखिसके भन्दा पछि टाइटल। टाइटल भनेको के हो भने कुनै पनि लेखन सिपमा लेख्दाखेरि टाइटल दिन अनिवार्य हुन्छ। किन टाइटल दिन अनिवार्य हुन्छ भन्दाखेरि हामीले के लेखेको हो, यो लेखाइ भनेको के हो, के विषयमा यसले प्रस्ट्याउन खोजेको छ त्यो चेकरलाई, त्यो कपी चेक गर्ने मान्छेलाई प्रष्ट त हुनु पर्यो नि। हो त्यो कुराहरूलाई त्यसले पढेर यहाँ आएर संविधानवादको बारेमा लेखिरहेको रहेछ है भन्ने कुरा थाहा पाउनु भन्दा सुरुमा नै यसले के विषयमा लेख्न लागेको छ, कुन प्रसङ्गलाई, कुन टपिकलाई यसले उजागर गर्न खोजेको छ, कुन टपिकको विषयमा यसले स्पष्टीकरण दिइरहेको छ भन्ने पाटोलाई प्रष्ट गर्नका लागि, चेकरलाई हुनका लागि के हुनुपर्छ भने टीकापाठ हामीले सबभन्दा सुरुमा लेख्ने। टीकापाठ भनेको के हो भन्दाखेरि टीका भनेको जस्तै हामी आजभोलि त दसैँको टाइम छ, दसैँको टाइममा जब टीकाले मान्छेलाई कति आकर्षण गर्छ नि, हो त्यो आकर्षण गर्ने माध्यम मात्र हो टीकापाठ। फेरि टीकापाठ लेख्नै पर्छ भन्ने चाहिँ होइन, तर मेरो फर्मेटमा चाहिँ अनिवार्य भन्छु है म। मेरो फर्मेटलाई यदि फलो गर्नुहुन्छ भने तपाईहरु टीकापाठलाई चाहिँ अनिवार्य लेख्नुपर्छ भन्छु। टीकापाठ भन्दा पछि बढी पाठ र बढी पाठ भन्दा पछि लास्टमा के आउँछ हाम्रो कन्क्लुजन पाठ। टीकापाठ, बढी पाठ र कन्क्लुजन पाठ तीनवटा भागमा हामीले प्रश्नलाई विभाजन गरेर एन्सर लेख्यो भने हामीले म्याक्सिमम नम्बरहरू आन्न सक्ने सम्भावना हुन्छ। अब त्यो भइसक्यो भन्दा पछि म प्रश्नतिर लागे। संविधानवाद भनेको के हो भने हामीले पहिला जहिले पनि प्रश्नलाई हामीले प्रश्नसँग पहिला पढिहाल्नुपर्छ। प्रश्नमा पुच्छ प्रश्नहरूलाई के गरेको हुन्छ भने जोडिदिएको हुन्छ। जस्तै यो प्रश्नलाई हामी हेरौँ कि संविधानवाद भनेको के हो, असल संविधानमा हुनुपर्ने गुणहरू उल्लेख गर्नुहोस् भने अब पहिलो हामीलाई अनि फेरि मार्किङलाई सबभन्दा पहिला हामीले के गर्छौँ भने संविधानवाद जानेको कुराहरूलाई 4 पन्ना लेखिदिन्छौँ, नजानेको कुराहरूलाई 2 लाइनमा पनि छोडिदिएका हुन्छौँ। त्यसो गर्ने होइन। हामीले जहिले पनि लेखाइको औसत मिलाउन चाहिँ सक्नुपर्ने हुन्छ। कस्तो औसत मिलाउन सक्नुपर्ने हुन्छ भने मार्क दिइएको हुन्छ, कति नम्बरमा सोधिएको छ त्यो प्रश्न। जस्तै यहाँनिर यो संविधानवाद भनेको के हो, असल संविधानका गुणहरू उल्लेख गर्नुहोस् भने 2+3 मा सोधेको छ। कहिलेकाहीँ यसलाई के गरिदियो भनेपछि 1+4 मा सोध्यो, त्यही अनुसारको लेख्नु पर्यो। ए मैले संविधानवाद जानेको छु, धेरै जानेको छु भन्दा धेरै लेखौँ, अलिकता धेरै नम्बर 5 मा 4 नम्बर आउला भन्ने होइन। हामीले जतिसुकै लेखे पनि, जतिसम्म स्पष्टीकरण दिए पनि संविधानवादले कति नम्बर मात्र आन्छ हाम्रो 1 नम्बरलाई मात्र, त 1 नम्बर संविधानवादको लागि लेख। त्योभन्दा पछिको प्रश्नमा मात्र अरू विषयमा लेख भनेर त हामीलाई के भनिदिएको छ, क्वेसनले प्रस्ट्याइदिएको छ। यो कुरालाई चाहिँ बुझ्न जरुरी हुन्छ है। त्यसकारणले हामीले क्वेसनको अवस्था के छ, क्वेसनको मार्किङ कति अनुसारको छ त्यो विषयलाई चाहिँ, त्यो अवस्थालाई चाहिँ बुझ्न जरुरी हुन्छ। त्यसकारण अब यो प्रश्नमा 2 नम्बरको संविधानवाद लेख भन्यो। हामीले भने सुरुवातमा हामीले के लेख्यौँ, टीकापाठ। टीकापाठ भनेर माथि टीकापाठको टाइटल लेख्ने होइन है। यो कुरा चाहिँ प्रश्न टीकापाठ भनेको के हो भने त्यो विषयवस्तुसँग, त्यो टपिकसँग सुहाउँदो मिल्दो जुल्दो एउटा वाक्य लेखिदिने हो कि एक किसिमको एउटा त्यो टाइटल बनाइदिने मात्र हो कि। हामीले अट्र्याक्सन गर्न भन्न खोजेको के हो भने सुरु प्रभावले नै सबैभन्दा बढी प्रभावित चेकरलाई पार्छ र अन्तिम प्रभावले चेकरलाई के रे परीक्षार्थीलाई फाइदा गर्छ। कसरी परीक्षार्थीलाई फाइदा गर्छ भने चेकरले हामीले सुरुमा लेखेको वाक्यलाई पढेर त कहिले पनि के दिँदैन, नम्बर दिने होइन। लास्टसम्म सबै कुराहरू पढ्छ र लास्टका कुराहरूबाट उनले प्रभावित गर्न सके, नम्बर अलिकता आकर्षण गर्न सकिन्छ भन्ने बाटो मात्र हो। त्यसकारण हो यो विषयवस्तु के छ त्यही अनुसार लेख्ने भन्ने। म यो धेरै विषयमा हामी प्रत्येक टपिकमा, प्रत्येक क्वेसनहरूमा यस्तो छलफलहरू गर्दै जानेछौँ है। त्यो मानेमा म यो विषयमा नै धेरै कुराहरूको यो अब भूमिकामा म गइन, सिधै केमा आए भन्दाखेरि प्रश्नतिर आए है त। ल
हामीले यो प्रश्नको संविधानवादको मैले यहाँ टीका एउटै हुन्छ भन्ने होइन है, मैले यहाँ लेखेकै टीका पाठलाई नै सर्वोत्कृष्ट छ, यो नै घोक्नुपर्छ, यो नै लेख्नुपर्छ भन्ने होइन। मेरोभन्दा राम्रो तपाईँहरूले पनि सोच्नुभयो होला, त्यो कुराहरूलाई लेख्दा पनि अझ बेटर होला, योभन्दा अर्को पाटोलाई पनि फोकस गर्दाखेरि झन् बेटर होला। त्यसकारण तपाईँहरूले जुनसुकै लेख्दाखेरि पनि कुनै पनि के हुँदैन, प्रभाव हुँदैन, यो नराम्रो हुने हो कि त्यसले मैले नै लेखेको राम्रो, आफूले सोचेको नराम्रो भन्ने होइन। यो अनुसारको मिल्दो हुनु पर्यो, सुहाउँदो हुनुपर्छ र व्यवस्थित चाहिँ हुनुपर्छ है। के अरे म गर्छु आग्राका कुरा, ऊ गर्छ काग्राका कुरा भने जस्तो चाहिँ के हुनु हुँदैन, प्रश्नको आशय चाहिँ हुनु हुँदैन र टीका पाठले भन्न खोजेको आशय पनि त्यो जानु हुँदैन। ल म यतातिर तिर्ची है त। जस्तै संविधानवादको मैले टीका पाठ लेखेँ, संविधानको संवैधानिक सर्वोच्चताको आधार, दुईटा थप्लो संविधानवाद। यो टपिकले नै हामीलाई के गरिदिएको छ, प्रश्न गरिदिएको छ। संवैधानिक सर्वोच्चताको आधार नै संविधानवाद हो। कसरी संवैधानिक सर्वोच्चताको आधार नै संविधानवाद हो भन्दा, संवैधानिक सर्वोच्चता कुनै पनि कानुन, नीति, स्थिति र विधि भन्दा माथि के हुन्छ, संविधान हुनेछ र संविधानको मातहतमा रहेर कुनै पनि किसिमका क्रियाकलापहरू र कार्य सम्पादन गरिनेछन् र संविधान भन्दा विपरीत भएमा अथवा संविधानसँग बाँझिने किसिमका कुनै पनि कानुनहरू आउँछन् भने त्यो कानुनहरू वाञ्छनीय हुन योग्य हुने छैनन् अथवा बदर हुनेको छ, बाँधिएको हदसम्म अमान्य हुनेछ भन्ने किसिमको व्यवस्था यसले भन्न खोज्यो। यति राम्रो पाटो होइन, म यो पाटोलाई मात्र लेख्दिनँ, अर्को विषयवस्तुलाई पनि लेख्छु भन्नुहुन्छ भने, जस्तै संविधान र संविधानको सार, दुईटा थप्लो संविधानवाद। अथवा यो पाटो पनि मलाई मन परेन, सत्य, तथ्य र कानुनी आधारको पूर्वाधार, दुईटा थप्लो संविधानवाद। जे लेख्नुहुन्छ है, तपाईँहरूलाई जुन सुइटेबल लाग्छ त्यो कुराहरूलाई उठाउनु होला। र मैले यहाँ लेखे अनुसार संवैधानिक सर्वोच्चताको आधार, दुईटा थप्लो संविधानवाद। अर्को कुरा, हामीले टीका पाठलाई देख्दाखेरि टीका पाठलाई जहिले पनि के गर्नुहुन्छ, डबल इन्भर्टेड कमाबाट क्लोज चाहिँ अनिवार्य गरेकै हुनुपर्छ है। ल यो भयो संविधान। अब यो त हामीले टीका पाठ भयो। अब हामीले प्रश्नले त भनेको के हो भने संविधानवाद भनेको के हो। अब लेख्ने फर्मेटलाई फलो गर्नु होला है। सबभन्दा लेखन शैलीबाट प्रभावित हामीले कति जानेको छौँ डजन्ट म्याटर, इक्जाममा कति लेख्यौँ, कसरी लेख्यौँ र कस्तो तरिकाबाट लेख्यौँ त्यो कुरा महत्त्वपूर्ण कुरा हुन्छ। किनकि लोकसेवा आयोगका पेपर चेक गर्ने मान्छे कालो छ कि गोरो छ कि राम्रो छ कि स्मार्ट छ कि त्यो कुराहरूलाई चेक गर्दैन। तपाईँको स्मार्टनेस देखाउने कुराहरू, तपाईँको के इन्टेलिजेन्ट देखाउने कुराहरू, तपाईँको ट्यालेन्ट देखाउने भनेको कपीमा लेखे अनुसार हो। तपाईँले कपीमा लेख्नुभयो, त्यो कपीको फर्मेट मिल्यो र त्यो कपीले दिन खोजेको सन्देशहरू यदि मिल्यो भने तपाईँहरूको एन्सर बेटर हुन्छ र तपाईँहरू सबैभन्दा सुइटेबल नम्बर आन्न सक्नुहुन्छ र अरूको दाँजोमा तपाईँ सिलेक्सन हुने सम्भावना म्याक्सिमम हुन्छ। यदि तपाईँले जान्न त सबै कुरा जानेको छ, जान्ने र हुँदैन, के अरे लेख्ने हुनुपर्छ। अर्को कुरा के भन्छ भने लोकसेवा आयोगले दिमागमा आउने खालको विद्यार्थीले कहिले पनि पास हुँदैन, दिमागमा आउने कुराले कामै हुँदैन, हातमा आउने हुनुपर्छ भन्छ कि लोकसेवा आयोगले। यो भनेको कस्तो हो भने म सेकेन्ड पार्टमा यसलाई एक्सप्लेन गर्ला, यति जाउँ। अब संविधानवाद लेखौँ, अन्डरलाइन गरौँ फर्मेट। अनि अर्को कुरा, प्याराग्राफमा नलेख्नु होला है कहिले पनि एन्सरहरूलाई लेख्दाखेरि। लोकसेवा आयोगले प्याराग्राफलाई चाहिँ भद्दी एन्सर मान्छ, बुलेटमा टक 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 बुलेट दिने, सुई सुई अगाडि जाने, बुलेट फायर हो। बुलेट भने बेस्ट। ल मैले पहिलो बुलेटमा लेखेको छु, राज्य व्यवस्था सञ्चालन गर्नका लागि संविधानवाद भनेको के हो भन्ने कुरा हामीले हाम्रो प्रश्नले मागेको यो संविधानवाद भनेको के हो भन्ने बाटोलाई यहाँ राज्य व्यवस्था सञ्चालन गर्नका लागि आवश्यक पर्ने नीति, स्थिति, विधि र प्रक्रियाको स्वरूपलाई, प्रश्न बुझ्नु है, राज्य व्यवस्था सञ्चालन गर्नका लागि आवश्यक पर्ने नीति, स्थिति, विधि र प्रक्रियाको स्वरूपलाई आत्मसात गरी संविधानको कर्म, धर्म र मर्म अनुरूप, शब्द चयनलाई विशेष गर्नु है, संविधान आवश्यक पर्ने, राज्य व्यवस्था सञ्चालन गर्नका लागि आवश्यक पर्ने नीति, स्थिति, विधि र प्रक्रियाको स्वरूपलाई, त्यो प्रक्रियाको अवस्थालाई भन्न खोजेको, आत्मसात गरी संविधानको कर्म, धर्म र मर्म अनुरूप शासन व्यवस्था सञ्चालन गर्ने प्रणाली नै संविधानवाद हो। ल योभन्दा राम्रो बुलेट के चाहियो अरू। संविधानवाद भनेको के हो, संविधानले कस्ता कस्ता कुराहरू गर्नुपर्छ, संविधानभित्र के कुराहरू हुनुपर्छ, सबै कुराहरू के छ यो बुलेटभित्र हाम्रो प्रष्ट रूपमा झल्किएको छ।
राज्य व्यवस्था सञ्चालन गर्नका लागि आवश्यक पर्ने नीतिहरू, विधिहरू, स्थितिहरू, प्रक्रियाहरू, प्रणालीहरू, पद्धतिहरू, परिस्थितिहरू र कार्यशैलीहरू सबैको व्यवस्थालाई कहाँमा बाँधिनुपर्छ? संविधानमा बाँधिनुपर्छ। र त्यो संविधानमा बाँधिए अनुसार संविधानको कर्म भनेको के हो? कानुनी राज्य स्थापना गर्नका लागि कानुन सम्मत रूपमा शासन व्यवस्था सञ्चालन गर्न अवलम्बन गरिने बाटो, पद्धति र प्रक्रिया नै के हो? संविधानवाद हो। त्यसको संविधानको कर्म, धर्म। संविधानको धर्म भनेको के हो भने सत्य र न्यायको पक्षमा वकालत गरेर कानुनी राज्यलाई स्थापित गर्नु नै संविधानको के हो? सबैभन्दा ठुलो धर्म। अनि मर्म भनेको के हो? संविधानको मर्म भनेको कस्तो भनेको हो भने संविधानको मर्म भन्नाले संविधानले के भनेको छ, संविधानमा के लेखिएको छ, गर भनेको काम गर्ने र नगर भनेको काम नगर्ने व्यवस्था नै के हो? संविधानको मर्म हो। त्यसैले संविधानको कर्म, धर्म र मर्म अनुरूप शासन व्यवस्था सञ्चालन गर्ने प्रणाली नै के हो? संविधानवाद हो। ल अर्को बुलेट पनि लेख्छु भन्नुहुन्छ भने संविधानको मातहतमा रही, त्यो म अहिले प्रष्ट रूपमा यो गर्दिन है। संविधानको मातहतमा रही भनेको संविधानभन्दा माथि केही पनि हुने छैन। सबैभन्दा सर्वोत्कृष्ट कानुन, सबैभन्दा माथि रहेको कानुन नै के हुनेछ? संविधान हुनेछ। त्यही संविधानको मातहतमा रही संविधान बमोजिम, संविधानको मातहतमा रही संविधान बमोजिम भनेको सबैभन्दा माथि चाहिँ संविधान हुनेछ। त्यो संविधानमा लेखिएका कुरा, भनिएका कुरा र उल्लेख गरिएका कुराहरू बमोजिम कानुनी राज्यको परिकल्पनालाई कार्यान्वयन गर्न, कानुनी राज्यको परिकल्पनालाई कार्यान्वयन गर्न बनेको संवैधानिक व्यवस्थालाई नै संविधानवाद भनिन्छ। कति सहज छ। संविधानले जे लेखिएको छ, जे भनिएको छ, जे कुराहरू भन्न खोजेको छ, त्यो कुराहरूलाई आत्मसात गरेर, त्यो कुराहरूलाई कार्यान्वयन गराएर, त्यो कुराहरूलाई के अवलम्बन गरेर कानुनी राज्य भनेको के हो भने कुनै पनि राज्य व्यवस्थामा सबैभन्दा ठुलो शक्ति के हुन्छ भने कानुन हुन्छ। कानुनको कार्यान्वयन गर्ने पाटो भनेको अदालत हुन्छ र अदालत भनेको निष्पक्ष न्यायिक प्रणाली हुन्छ र कानुनमा कोही पनि सानो ठुलो नहुने र सबैलाई समान रूपमा शासन व्यवस्था अवलम्बन हुने र सबैलाई समान रूपमा कानुनी कार्यशैली अथवा कानुनी प्रक्रियाहरूलाई दर्शाउने प्रक्रिया नै के हो? कानुनी राज्य हो। त्यो कानुनको भन्दा माथि कोही पनि हुँदैन। या राष्ट्रपति होस्, या भुइँ मान्छे होस्, या हुम्लामा भेडा चराउने मान्छे होस्, या सिंहदरबारमा शासन चलाउने मान्छे होस्, जोसुकैलाई पनि समान रूपमा कानुन तेर्सिन्छ भने त्यसलाई नै के भनिन्छ? कानुनी राज्य भनिन्छ। त्यो कानुनी राज्यको परिकल्पनालाई कार्यान्वयन गर्न बनेको संवैधानिक व्यवस्था नै के हो? संविधानवाद हो। क्लियर हुनुहुन्छ नि? र अर्को कुरा, अब यो त भयो संविधानवाद। अर्को कुरा, सुरुमा हामीले अवधारणालाई लेख्दाखेरि 3 अमा हुनुपर्छ। अर्थ, अवधारणा र अवस्थालाई चाहिँ तिर्स्याउनै पर्छ है। भनेको यो हामीले अर्थ आयौँ। अब अवधारणा हेर्दाखेरि विश्वको पहिलो संविधानको रूपमा विश्वमा जब शासन व्यवस्थामा जब म्याग्ना कार्टा, विश्वको सबैभन्दा पहिलो कानुनी व्यवस्था भनेको 1215 मा आएको म्याग्ना कार्टालाई मान्ने गरिन्छ है। औपचारिक रूपमा विश्वमा मानव अधिकार सम्बन्धी कानुन कहिले बन्यो, कहिले आयो र त्यो व्यवस्था, शासन व्यवस्था कहिले अवलम्बन भयो भनेर यदि कुनै किसिमको प्रश्न, त्यस्तो किसिमको जिज्ञासा आउँछ भने सबैभन्दा पहिलो आउने कुरा के हुन्छ भने म्याग्ना कार्टाको कुरा हुन्छ। 1215 मा आएको म्याग्ना कार्टालाई आत्मसात गरी विश्वको सबैभन्दा पहिला कानुन आयो। त्योभन्दा पछि त्यो विश्वको कालखण्डमा के अरे बेलायती क्रान्ति भयो, औद्योगिक क्रान्ति भयो, फ्रान्स क्रान्ति भयो, प्रथम विश्वयुद्ध, थुप्रै शासन व्यवस्था त्यो उथल पुथल भएका छन्। त्यो बीचमा जब विश्वमा पहिलो संविधानको रूपमा सन् 1787 मा विश्वको पहिलो संविधानको रूपमा कुन आयो भन्दा अमेरिकी संविधान आयो। र विश्वको सबैभन्दा पुरानो संविधान र विश्वको सबैभन्दा छोटो संविधान पनि कुन हो? अमेरिकाको संविधान हो। हेक्कार होस्, अमेरिकाको संविधान 1787 मा जारी भई 1789 देखि कार्यान्वयनमा आएको संविधान हो। त्यो संविधानलाई नै हाल पनि के रहेको छ? कार्यान्वयनमा यिनै संविधान रहेको छ। त्यो संविधान जारी भई अमेरिकाले संविधानको परिकल्पना गरेर
भन्न खोजेको कुरा प्रश्न बुझ्नु है। विश्वको पहिलो संविधानको रूपमा सन् 1787 मा जारी अमेरिकाको संविधानले परिकल्पना गरेको सुशासन मैत्री शासन व्यवस्थाको मर्म अनुरूप संविधानले तोकेको क्रियाकलाप एवं सिद्धान्त अनुरूप राज्य सञ्चालन गर्न हाल विश्वका करिब 209वटा राष्ट्रमा आफ्नै देशको संविधान जारी गरी सोही अनुरूप राज्य व्यवस्था सञ्चालन गरिएको छ। ल, संविधानवादको अवधारणालाई हामीले प्रष्ट रूपमा संविधानले गर भनेको काम गर्ने, नगर भनेको काम नगर्ने, संविधानको मातहतमा रहेर शासन व्यवस्था सञ्चालन गरिन्छ भने त्यो नै संविधानवाद हो। त्यो संविधानवादको अवधारणा कहिलेदेखि आयो, कसरी संविधानवाद बन्यो भन्ने किसिमको व्यवस्था आउँछ भने संविधानवाद विश्वमा सबैभन्दा पहिलो संविधान आएको भनेको अमेरिकाको संविधान सन् 1787 मा र त्यही संविधानले दिएको त्यसै व्यवस्था अनुरूप संविधानवादलाई आत्मसात गरेर राज्य व्यवस्था सञ्चालन गरिरहेको छ। त्यो त भयो विश्वको परिवेश। नेपालको परिवेशलाई हेर्ने हो भने नेपालमा हुन त विगत लामो समयदेखि शासकीय स्वरूपहरू गर्दै आएको थियो। हिजो के अरे राम शाह, गोर्खाका राजा राम शाहले पनि न्याय सम्बन्धी कुराहरू गरेका थिए। के अरे न्याय हराए गोर्खा जानु भन्ने कुराहरूको थुप्रै थुप्रै व्यवस्थाहरू थिए। त्योभन्दा पछि राम शाहहरू पनि शाहकालमा आयो, मल्लकालहरूमा पनि आयो, अंशुवर्माको कालमा त्यो लिच्छवी वंशमा पनि आयो, किराँत वंशीहरूमा पनि शासन व्यवस्थालाई व्यवस्थित रूपमा गरेको। त्यो भनेको के थियो भन्दा औपचारिक शासन व्यवस्था थियो। अनि हिजो हुँदै जुन 1600 मा आएको राजतन्त्रको व्यवस्था सँगसँगै राणाकाल आयो। थुप्रै थुप्रै व्यवस्था जे जति आए पनि नेपालमा औपचारिक रूपमा कानुनी राज्यको व्यवस्था के भएको थिएन, स्थापित भएको थिएन। नेपालको राजनीतिक उथलपुथलसँगै नेपालमा थुप्रै किसिमको घटनाक्रमहरू घटेसँगै नेपालमा पहिलो किसिमको संविधानको परिकल्पना गर्ने निर्णय कसले गरे भन्दा तत्कालीन प्रधानमन्त्री पद्म शमशेर सन् 2004 मा तत्कालीन राणा प्रधानमन्त्री पद्म शमशेर हुँदा धेरै किसिमको राजनीतिक उथलपुथल भएर द्वन्द हुँदाखेरि अब के भन्यो भन्दाखेरि राणा प्रधानमन्त्री पद्म शमशेरले अब हामी राणाहरूले पनि हाम्रो धारणा अनुसार, हाम्रो कल्पना अनुसार मात्र शासन व्यवस्था सञ्चालन नगरी कानुनी रूपमा अब हामी शासन व्यवस्था सञ्चालन गर्छौं र कानुन सम्मत रूपमा हामी पनि शासन गर्छौं भनेर नेपालको पहिलो संवैधानिक व्यवस्था अथवा लिखित कानुन र कानुनी राज्यको अवधारणा गर्ने संकल्प कसले गरे भन्दा नेपालका राणा प्रधानमन्त्री पद्म शमशेरले गरे। पद्म शमशेरले 2004 साल माघ 13 गते नेपाल सरकार वैधानिक कानुन 2004 नाम दिएको थियो। त्यो नेपालको पहिलो संविधान जारी गरे र त्यहीमा शर्त के राखिएको थियो भने नेपालको संविधान नेपाल सरकार वैधानिक कानुन 2004 को कार्यान्वयन चाहिँ 2005 साल वैशाख 1 गतेबाट गर्ने भनिएको थियो। तर बीचैमा राजनीतिक उथलपुथलका कारणले पद्म शमशेर दीर्घकालसम्म अथवा 2005 साल वैशाख 1 सम्म प्रधानमन्त्रीको पदमा कायम रहेनन्। 2004 साल फागुन 18 गते जब प्रधानमन्त्री पद्म शमशेर प्रधानमन्त्रीबाट हटिसकेपछि अन्तिम राणा प्रधानमन्त्रीको रूपमा को आए नेपालमा भन्दा राणा प्रधानमन्त्री मोहन शमशेर आए। मोहन शमशेर आइसकेपछि पद्म शमशेरले बनाएको संविधान मोहन शमशेरले के गर्दिएनन्, कार्यान्वयन गर्दिएनन्। कार्यान्वयन नगरिसके भन्दा पछि के भयो भन्दाखेरि त्यो संविधान स्वतः खारेज भयो, संविधानको कार्यान्वयन भएन। त्यो भन्दा पछि राणा प्रधानमन्त्री मोहन शमशेर आइसकेपछि अब नेपालमा के भयो भन्दाखेरि युद्ध चर्कियो। राणा एकपट्टि भयो, राजा एकपट्टि भयो र अर्कोतर्फी कांग्रेस भएर त्रिपक्षीय युद्ध सुचारू भयो। युद्ध सुचारू भइसकेपछि त्यो धेरै घटनाक्रम भइसक्यो भन्दा चाहिँ यो विषयमा हामी इतिहास पढ्छौँ, फर्स्ट जीकेमा चाहिँ धेरै कुराहरू बुझ्छौँ, यसमा चाहिँ सर्टकट रूपमा तपाईहरुलाई बुझाएको है। त्यो भइसकेपछि नेपालमा 2007 सालमा नेपालको अन्तरिम शासन विधान 2007 आयो। 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र आयो। 2007 साल चैत्र 29 गते नेपाल सरकार अन्तरिम शासन विधान 2007 आइसक्यो भन्दा पछि औपचारिक रूपमा कार्यान्वयन भएको नेपालको संविधान कुन हो भन्दा 2007 हो। त्यो बीचमा धेरै किसिमका 2000 नेपाल सरकार अन्तरिम शासन विधान 2007 आयो, नेपालको संविधान 2015 आयो, नेपाल अधिराज्यको संविधान 2019 आयो, नेपाल अधिराज्यको संविधान 2047 आयो, नेपालको अन्तरिम संविधान 2063 आयो र अहिले नेपालमा कार्यान्वयन भएको संविधान
नेपालको संविधान 2072 हुँदै गर्दा हाल नेपालमा कतिवटा संविधान जारी भएका छन् भन्छ भने 7वटा संविधानहरू जारी भएका छन् र कार्यान्वयनमा आएका संविधानहरू भनेका 6वटा संविधानहरू नेपालमा के भएका छन्, कार्यान्वयनमा आएका छन्। त्यो मध्ये अहिले वर्तमान समयमा कार्यान्वयनमा आएको संविधान कुन हो भन्दा नेपालको संविधान 2072 हो। यही व्यवस्थालाई मैले यहाँ सर्टकट रूपमा मात्र यो टपिकमा सर्टकट रूपमा लेखिदिएको छु। के लेखेको छु भने हाल नेपाल विधिको शासन र कानुनी राज्य व्यवस्थालाई आत्मसात गरी सञ्चालन भइरहेको मुलुक हो। प्रश्न हुनुहुन्छ। अनि नेपाल सरकारको वैधानिक कानुन 2004 जारी भएदेखि नेपालको संविधान 2072 सम्म आइपुग्दा 7वटा संविधानहरू निर्माण गरी 6वटा संविधान कार्यान्वयनमा ल्याएको व्यवस्थापकीय स्वरूप नै संविधानवादको आधार हो भनेर यो किसिमको यति कुराहरूलाई हामीले केमा लेख्नुपर्छ भने संविधानवाद भनेको के हो भन्ने कुरामा यति कुराहरूलाई एक्सप्लेन गरिदियो भने हामीलाई 2मा कम्तीमा 1.5 मजाले आउँछ। यो भनेको हाम्रो के हो, हाम्रो सिलेक्सन हुने म्याक्सिमम मार्क हो। अर्काको भन्दा हामीले 0.1 मात्र बढी ल्याउन सक्यो भने हामी सिलेक्सन हुने सम्भावना म्याक्सिमम हुन्छ। यो भयो हाम्रो पहिलो प्रश्नका लागि। हामीले यति मात्र लेखेर हुँदैन। यो त हाम्रो जम्मा कति नम्बरको लागि हो, 2 नम्बरको लागि हो भने हामीले क्वेसनलाई त कति नम्बरको क्वेसन पर्नेछ, हामीले 5 नम्बरको क्वेसन लेख्नु पर्नेछ। अब 3 नम्बरको लागि अब यहाँ हेर्नु, धेरैजनाले मिस्टेक गर्ने भनेको यहीँनिर हुन्छ। संविधानवाद भनेको यति धेरै लेखिदिने अनि प्रश्नले दोस्रो प्रश्नमा के भनिएको छ भन्ने पाटो नजरअन्दाज नगरेर प्रश्नलाई राम्रोसँग ध्यान नदिएको कारण दोस्रो प्रश्न छुट्ने सम्भावना धेरै हुन्छ। त्यसैले हामीले दोस्रो पाटोमा के भन्यो भने असल संविधानमा हुनुपर्ने गुणहरू उल्लेख गर्नु। अब गुण भनेको के हो भने उसमा देखिने कुराहरू, गर्ने कुराहरू, हुने कुराहरू भन्ने कुरा। हामीले संविधानका गुणहरू जानुभन्दा पहिला हामीले सबभन्दा पहिला मेरा गुणहरू जानु। म को हुँ, मेरा गुणहरू के रहेका छन्, त्यो पाटोमा हामी प्रश्न। गुण भन्ने बित्तिकै हामीलाई चिनाउने कुरा, देखाउने कुरा, बुझाउने कुरा, हुने कुरा, भएका कुरा, गर्न सक्ने कुरा आदि इत्यादि जे कुराहरू ममा लुकेर रहेका छन् नि, ती सबै कुराहरू भनेका के हुन्, मेरा गुण हुन्। हो त्यस्तै संविधानका गुणहरू पनि के हुन् भने संविधान भनेको के हो, संविधान हुन के हुनुपर्छ, संविधानमा कस्ता कस्ता कुराहरूको आत्मसात गरिएका हुनुपर्छन्, संविधानले के कस्ता कुराहरूलाई अवलम्बन गरिएका हुनुपर्छन्, संविधान हुनका लागि के हुनुपर्छ, संविधानले गर्न सकिने कामहरू के रहेका छन्, संविधानमा अवलम्बन गरिने कुराहरू के रहेका छन्, संविधानभित्र कस्ता कस्ता आधारहरू हुनुपर्छन्, कस्ता कस्ता सिद्धान्तहरू हुन्छन्, कस्ता कस्ता मार्ग निर्देशकहरू हुनुपर्छन्, कस्ता किसिमका व्यवस्थापकीय स्वरूपहरू अवलम्बन गरिएका हुनुपर्छन् आदि इत्यादिको जुन स्वरूप छ, सङ्कल्प छ, अवधारणा छ नि, त्यसको समष्टिगत सार नै के हो, संविधानका गुणहरू हुन्। संविधानका मात्रै हुन्न, विश्व ब्रह्माण्डका गुणहरू हामीले जान्नुपर्छ। भोलि अहिले त हामी संविधानका गुणहरू मात्रै जानौँला, भोलि संविधान मात्र पढ्नु छैन, लोकतान्त्रिक शासन व्यवस्था पढ्नुपर्छ, सार्वजनिक सेवा प्रवाह पढ्नुपर्छ, अनि अर्को कुरा व्यवस्थापकीय पाटोहरू पढ्नुपर्छ, राजनीतिक पाटोहरू त्यो सबैका गुणहरू हामीले जान्नुपर्छ। गुण भनेको कुरा उसलाई चिनाउने कुरा, जनाउने कुरा, बुझाउने कुरा, बनाउने कुरा, हुने कुरा, देखिने कुरा, उसँग टाँसिएका कुरा, जोडिएका कुरा, उसलाई आदि इत्यादि जे पाटोहरू छन् नि, त्यो सबै भनेका नै त्यसका के हुन्, गुणहरू हुन्। ल म धेरै अन्त नगएर प्रश्नतिर तिर्सिँदाखेरि असल संविधान भनेको के हुनुपर्छ, एउटा संविधान सफा बन्नका लागि, एउटा संविधान राज्यको व्यवस्था अनुरूप हुनका लागि, एउटा संविधानले कानुनी अनुरूप मार्गनिर्देशन गर्नका निमित्त के कस्ता किसिमका आधारहरू हुनुपर्छ, संविधानमा के कस्ता किसिमका त्यस्ता तत्त्वहरू हुनुपर्छ, त्यस्ता किसिमका सिद्धान्त हुनुपर्छ, त्यस्ता किसिमका एउटा सकारात्मक पाटो हुनुपर्छ, त्यो सबैको सम्मिश्रण नै के हो, संविधानमा हुनुपर्ने गुणहरू हुन्। ल अब हामीले यो पहिलो पाटो आयो। अब संविधान आफैमा कानुनी शासन व्यवस्था हो। एउटा असल संविधानमा हुनुपर्ने गुणहरूलाई त्यहाँ आए बमोजिम उल्लेख गर्न सकिन्छ, सकियो, यति लेखिसक्यो। अब बुदागत रूपमा जाने हो। एउटा संविधानमा के हुनुपर्छ भने सबैभन्दा पहिला त के हुनुपर्छ, संविधानवादको सिद्धान्तलाई अवलम्बन गरिएको हुनुपर्छ, अनि सुशासन मैत्री शासन व्यवस्था हुनुपर्छ, लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गरिएको हुनुपर्छ, मानव अधिकार र मौलिकहरूलाई सर्वोपरि राखिएको हुनुपर्छ, राज्यका नीति र सिद्धान्तहरूलाई प्रष्ट गरिएका हुनुपर्छन्, राज्यको शासन व्यवस्था सञ्चालन गर्नका लागि आवश्यक पर्ने गुण, सिद्धान्त, विशेषताहरू
प्रस्ट्याइएको हुनुपर्छ। राज्यका शक्ति साधन र स्रोतहरूको बाँडफाँड गरिएको हुनुपर्छ। राज्यका प्रत्येक निकायको अधिकारहरूलाई स्पष्ट गरिएको हुनुपर्छ। संविधानमा सुशासन मैत्री शासन व्यवस्थालाई आत्मसात गरिएको हुनुपर्छ। लोकतान्त्रिक मूल्य मान्यतालाई अवलम्बन गरिएको हुनुपर्छ। विधिको शासनलाई आत्मसात गरिएको हुनुपर्छ। नीतिगत कुराहरूलाई अवलम्बन गरिएको हुनुपर्छ। सरल र स्पष्ट हुनुपर्छ। सबैका अधिकारहरूलाई समाहित गरेको हुनुपर्दछ। दोहोरो अर्थ लाग्ने कुराहरू उल्लेख गरिएको हुनु हुँदैन। सबैले बुझ्न जान्न र देख्न सकिने हुनुपर्छ आदि इत्यादि कति कुरा भन्न सक्नुहुन्छ। संविधानका सबै गुणहरू छन्। संविधान सबैभन्दा स्पष्ट हुनुपर्छ। संविधान छोटो र प्रष्ट हुनुपर्छ। संविधान समय सापेक्ष अनुसार लचकदार हुनुपर्छ। संविधान समयानुरूप हुनुपर्छ। संविधान सान्दर्भिक हुनुपर्छ। पारदर्शितालाई आत्मसात गरिएको हुनुपर्छ। मौलिक हकहरूलाई प्रस्ट्याइएको हुनुपर्छ। विधि नीति र थितिहरूलाई कार्यान्वयन गरिएको हुन्छ। नागरिकका अधिकार र कर्तव्यहरूलाई प्रस्ट्याइएको हुनुपर्दछ। राज्यका स्रोत र साधनहरूको बाँडफाँडको व्यवस्था गरिएको हुनुपर्छ। राज्यले प्राप्त गर्ने विभिन्न किसिमका शक्ति र स्रोतहरू, जस्तै शक्ति र स्रोत दुईवटा पाठ शब्दहरू भने शक्ति भनेको राजनीतिक शक्ति हो। स्रोत भनेको त्यो राजनीतिक शक्ति सञ्चालन गर्नका लागि अथवा त्यो राज्य व्यवस्था सञ्चालन गर्नका लागि आवश्यक गर्ने पुँजीगत कुराहरू हुन्। त्यो पुँजीगत कुराहरू कहाँबाट ल्याउने र त्यो ल्याएको पुँजीगत कुराहरूलाई के गरी खर्च गर्ने, त्यो खर्च गरेको पाटोलाई कसरी समायोजित गर्ने भन्ने कुराहरू प्रस्ट्याइएको कुराहरूलाई नै के अरे स्रोत साधन भन्न खोजेको है। त्यो आदि इत्यादि कति गुण छन् आदि। अब यो भयो एउटा असल संविधानमा हुनुपर्ने गुणहरू के हुन् प्रस्ट्याउनुहोस् भन्ने। अब हामी क्वेसन यति हो, हामीलाई क्वेसनले भनेको कुरा, तर यति लेखेर हुँदैन। अब लास्टमा के लेख्नुपर्छ भन्दा कन्क्लुजन चाहिँ निष्कर्षलाई चाहिँ लेख्नै पर्ने हुन्छ। कमसेकम फुल स्टप मैले क्वेसन सकेँ है भन्ने कुराको त जानकारी त दिनु पऱ्यो कि परेन भन्नु त हो, त्यो जानकारी दिने बाटोमा हुन्छ। अब निष्कर्ष, शासन व्यवस्थामा अवलम्बन गरिएका, प्रष्ट रूपमा सुन्नु है, शासन व्यवस्थामा अवलम्बन गरिएका नीतिगत पाटोलाई आत्मसात गरी कानुनी पाटोलाई अवलम्बन गर्न बनाएका स्थितिहरू संविधानवाद हुन्। संविधानवाद कागजमा नभई कार्यान्वयनमा आउने पाटोलाई आत्मसात गर्नु वाञ्छनीय देखिन्छ। सकियो। यति कुराहरूलाई हामीले लेख्न सक्यौँ भने एउटा पाटोलाई हामी के हुन्छौँ, क्लियर हुन्छौँ। क्लियर छ नि। संविधानवाद भनेको के हो, संविधानका गुण, विशेषता, सिद्धान्त, आधार, तत्त्व उल्लेख गर्नुहोस्। जे कुराहरू भने पनि हामी अब के गर्न सक्छौँ, प्रष्ट रूपमा हामी त्यसलाई के गरिदिन सक्छौँ, बुझाइदिन सक्छौँ, देखाइदिन सक्छौँ र लेखिदिन पनि के गर्छौँ हामी सक्छौँ। आजको विषयवस्तुलाई हामीले यतिसम्म गऱ्यौँ। आजको यो क्लासमा संविधान भनेको के हो, संविधानवाद भनेको के हो, संविधानवादका विशेषताहरू के हुन्, संविधानवाद हुन कस्ता कस्ता कुराहरू चाहिन्छन्, एउटा असल संविधानमा के कस्ता कुरा गुणहरू हुनुपर्छ, गुण भन्नाले के बुझिन्छन्, कस्ता कुराहरू लेख्ने, अनि अर्को कुरा लेखाइको फर्मेट कस्तो हुनुपर्छ भन्ने पाटोलाई आजको यो क्लासमा हामीहरूले सिक्यौँ। योभन्दा पछिल्लो क्लासहरूमा पनि तपाईँहरू जोइन हुनु होला। आजको विषयवस्तुबाट बिदा माग्छु। सबैलाई नमस्कार।